90% of riders are doing this common mistake. अनि सोच्छन् मेरो प्रोग्रेस किन भएन? Hi, it's Minister and today is day 1 of becoming beginner to advanced rider in 30 days. हजुरको राइडिङ स्टाइलमा हजुरको बाइक सेटअपले धेरै इफेक्ट गरिरहेको हुन्छ अनि मोस्ट अफ द राइडर आर डोन्ट नो अबाउट देयर बाइक सेटअप. लेट्स टक अबाउट ब्रेक सेटअप. सुरुमा आफ्नो ह्यान्डलबारलाई आफ्नो कम्फर्टेबल ग्रिपले ग्र्याब गर्नुहोस् अनि आफ्नो इन्डेक्स फिङ्गरलाई ब्रेक लिभरको एजमा पर्ने गरेर त्यसलाई सेट गर्नुहोस् अनि आफ्नो ब्रेक लिभरलाई स्लाइटली फरवर्ड टिल्ट गर्नु जसमा हजुरको फोर आर्म्स र रिस्ट स्ट्रेट हुनुपर्छ जसको कारणले हजुरलाई लङ रनमा रिस्ट पेन जस्तो प्रब्लम हुने छैन. सिट हाइट सिन्स हामीले 30 डेजको लागि एमटिबी ट्रिक सिरिज रेडी पार्दैछौँ जसमा चाहिँ हामीले धेरै जस्तो बडी ब्यालेन्सहरू र बडी मुभमेन्ट गरिराख्नुपर्छ. त्यसको लागि सिट एकदमै लो भएको चाहिँ राम्रो हुन्छ अनि कुनै कुनै पोइन्ट छ त्यसमा चाहिँ ठुलो सिट गराउनुपर्छ. त्यो मैले आउने भिडियोहरूमा भन्छु. टायर प्रेसर नर्मली हामीले ट्रिकहरू सिक्दाखेरि गर्दाखेरि हाम्रो टायर प्रेसर 30 PSI देखि 32 टु 28 PSI सम्म हुँदा ठिक हुन्छ. एन्ड लास्ट पोइन्ट अलवेज युज हेलमेट. विदाउट हेलमेट यु आर कन्सिडर्ड एज अ छपरी म्यान. आफ्नो राइडिङ बडीलाई पनि यो भिडियो सेन्ड गरिदिनु एन्ड फलो अस फर डे 2 है त गाइस.